अहिले चाहिँ म निस्किसकेको छु है। It's by morning. Khơi Pungu. Khơi Pungu. That's. जाँदैन रे भाइलाई अलिक पैसाको टेन्सन भएको जस्तो लाग्छ बिहान बिहानै बोकिने भने ठिकै छ नि अन्त तँ त्यहाँ बस्दै गर हो अहिले माथि गइकन आउँछु अड्किन्छस् अब चाहिँ हामी यो उकालो गएर चाहिँ यतापट्टि उकालो चढ्नुपर्छ हुन्छ होइन के गर्यो के भयो भन्दा सट्टै मेरो के हुँदैछ गाइस 6 बजी निस्किने मान्छेहरूको हालत हेर्नुहोस् मैले 6 बजी भनेको मैले 7 बजी भनेको 6 बजी चाहिँ यस्तै हुन्छ अन्धकार अहिले जङ्गलमा अन्धकारै हुन्छ अन्धकारमै मजा आउँछ ओ अङ्गिप दा चटकपुर जाने मान्छेहरूको हालत भर्खर उठ्दैछ अब चाहिँ हाम्रो चटकपुरको जर्नी सुरु भइसक्यो भोक लागिसक्यो है भर्खर चिया बिस्कुट खाएर भोक लाग्यो त्यही नि घरबाट निस्केको 100 मिटर पनि भएको छैन मैले नउठाएको अङ्गी त उठ्दैन थिएन आज है मैले नउठाएको उठ्दैन थियो है साथीहरू अहिले चाहिँ हामी यहाँनिर म्युजियम डबल म्युजियमको माथि आइपुगेको छु डेपक म्युजियम अघि चाहिँ भिडियो बनाउनु सकिनँ नि त उकालो थियो है यहाँ माथि चाहिँ तपाईँको मेडिसिनल प्लान्टहरू रोपेको छ होइन फ्लावर्सहरू पनि छ यो तल त्यही गरेको चाहिँ यहाँनिर जालीको बसेको छ ब्रिडिङ सेन्टर चराहरू आएको छ विभिन्न भागको यो कालिजहरू हो होइन र अब चाहिँ हामी अहिले एकदम डियर पार्कको नजिक आइपुगेको छौँ र अब तपाईँलाई देखाउँछु कुन चाहिँ बाटो जाँदैछ अप्पर चटकपुर जाने हो भने चाहिँ हाम्रोबाट चाहिँ अप्पर नयाँ बस्तीबाट आएर चाहिँ यहाँ डियर पार्क निस्केर चाहिँ अप्पर चटकपुर जाने बाटो चाहिँ कुन चाहिँ कताबाट जाँदा चाहिँ सुविधा हुन्छ त्यो तपाईँलाई देखाउँदैछु ल यहाँबाट ओह्रालो गयो भने चाहिँ तपाईँको डबिल होइन यो उकालो गयो भने चाहिँ तपाईँको चित्रे सिमली त्यहाँ सिधै बाघबाट जानुपर्ने यो चाहिँ ओल्ड मिलिटरी रोड हो यहाँबाट गयो भने चाहिँ डियर पार्क प्लस तपाईँको डबिल भिक्टोरिया निस्किन्छ बजार पनि निस्किन्छ होइन है अब तपाईँहरूलाई म एकैचोटि रमिते डाँडा आउनु आँट्दाखेरि त्यहाँनिर तपाईँलाई भेट्छु नि है हुन्छ बाई बाई अहिले चाहिँ हामी यहाँ रमिते डाँडामा आइपुग्यौँ यहाँबाट चाहिँ भ्यू तपाईँहरूले देख्नु भयो होला है यहाँबाट चाहिँ कस्तो दामी कञ्चनजङ्घा मात्र होइन यहाँबाट सुनादा पनि देख्छ होइन दिलाराम तपाईँको गोराबारीहरू यहाँबाट मोटामोटी प्रायः भ्यू नै कभर हुन्छ अब चाहिँ हामी यहाँनिर अलिकति ब्रेक लिन्छौँ होइन हामी देउराली आइपुग्यो अनि उहाँ न
पहल है भ्यालीलाई डल्लै बादलले देउराली बजार चिसो छ अरे CR7 हेरेको छ अघिदेखिको मलाई निकाल पारेको बल्ल बल्ल निक्लिने मौका पाएँ क्यामेरा हाम्रो त क्यामेरा राम्रो काम के गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर चिम्ली आइपुगिसक्यो है चिम्लीको यो भ्यू पोइन्ट एउटा यहाँबाट पनि तपाईँ भ्यू एकदमै राम्रो देख्छ नि त यहाँबाट तपाईँको एकदम तराई क्षेत्रहरू भयो उता सिटोङ लाठपन्चरहरू भयो सबै देख्छ यहाँबाट अमललाई भुपारिदिइरहेको अरे तँ यहाँ अस्ति आएको यहाँ साह्रो भएको नि होइन अमललाई के त सम्झिरहेको चिया खाइसक्यो है अझ फेरि डेस्टिनेसन लागि निक्लेको र हुन्छ अब तपाईँहरूलाई म एकैचोटि बागडोग्रामा गर्छु ल अब चाहिँ बागडोग्रा मोडमा जाँदैछु भोक लाग्यो मलाई भोक लाग्यो पुरीको सुवासना मुरै हामी यहाँनिर 8 माइलको माथि आइपुगिसकेको छौँ अब चाहिँ सायद राजाहट्टा आइपुग्न आँट्यो हामीहरू
निकै लामो हिँडेको मजा पनि आउँदैछ हल्का खुट्टाहरू पनि दुख्दैछ हो तल दुख्दैछ फाइनली हामी चाहिँ अहिले यहाँ राजाहाटमा आइपुग्यो यहाँ चाहिँ एउटा बोर्ड टालेको रहेछ वेलकम टु राजाहाट 0 वेस्ट भिलेज अब यहाँनिर हामीले एकजना अङ्कललाई सोधेँ है अब अझै तपाईँको माथि अप्पर चटकपुर पुग्नुपर्ने छ अझै 3 किलोमिटर जस्तो छ अरे है यहाँ राजाहाटबाट जाउँ अब अझै 3 किलोमिटर कभर गरौँ त्यहाँबाट चाहिँ हामी हाम्रो आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ अब यो तपाईँहरूलाई हल्का यहाँबाट सिन देखाइदिन्छु ल अहिले चाहिँ यहाँ राजाहट्टाको चाहिँ एउटा ग्राउन्डमा आइपुगेँ र एकजना अङ्कल अघि एकजना पर अङ्कललाई सोद्धाखेरि चाहिँ यो ग्राउन्डबाटै बाटो छ भन्नुहुँदै थियो सायद यो हुनसक्छ है लेट्स सी यहाँबाट अब माथि अप्पर चटकपुर पुग्छ पुग्दैन हेरौँ कहाँसम्म जाँदो रहेछ यो बाटो है हेर्नु पर्दैछ दाजु दाजु यहाँ अप्पर चटकपुर यो बाटो पुग्छ ए हुन्छ अहिले जस्तो उकालो यो उकालो हिँडेर चाहिँ आधी बाटो आइपुग्यो अब यहाँबाट चाहिँ अझै माथि रहेछ बाटो निस्किने मेन बाटो उफ बल्ल बाटो आइपुग्यो ल अब तपाईँलाई एकैचोटि अब माथि पुग्ने बेला देखाउँछु ल मुख धोएर चाहिँ हेभी सन्चो भयो त क्या फ्रेस फिल भयो आइपुगेको जस्तो लाग्यो है यहाँ चाहिँ दुईवटा बाटो रहेछ होइन यताबाट गयो भने चाहिँ कुनै कता हो यहाँ चाहिँ तपाईँको बोट टालिदिएको रहेछ यहाँ माथि वे टु चटकपुर वे टु प्लास्टिक फ्री चटकपुर भनेर लेखिदिएको रहेछ होइन यता नै जानुपर्छ होला फाइनली हामी चाहिँ अहिले यो अप्पर चटकपुर आइपुगिसके यहाँको एकजना दाजुले चाहिँ बाटैबाट जानुभएको भ्यू पोइन्ट पुग्नु लागि वे टु भ्यू पोइन्ट यताबाट छ एउटा चाहिँ उकालो हेरेर भ्यू पोइन्ट है अब हामी उकालो जाँदैछौँ यहाँबाट उकालो यस्तो दामी भ्यू देख्दो रहेछ नि यहाँबाट यहाँबाट चाहिँ अब बाघगोडा सबै र त्यो अहिलेको भ्यू पोइन्ट भन्ने चाहिँ यो माथिको देख्दै हुँदैछ नि त्यही हो भ्यू पोइन्ट त्यहाँ चाहिँ हामी एकछिन अब भ्यू हेरेर चाहिँ फेरि ब्याक आउने है त्यहाँबाट फेरि खानाहरूको व्यवस्था पनि गर्नुपर्छ अब चाहिँ हामी फर्केको यहाँबाट है यहाँबाट भ्यू पनि हेरिसकेँ है एकदमै राम्रो भ्यू देख्दो रहेछ यहाँबाट खानापिनाको व्यवस्था गर्नुपर्छ भोक लागेको जस्तो भयो यहाँतिर होमस्टेहरू त रहेछ है कतै खानाहरू बनाइ चाहिँ सोध्नु पऱ्यो
हुन्छ गाइस, आजको मेरो भिडियो यति नै है। हजुरहरूलाई के कस्तो लाग्छ है कमेन्ट गरिदिनुहोस् है, मन परे लाइक र सेयर पनि गरिदिनुहोस्, अनि प्लस सब्सक्राइब त अब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। हुन्छ गाइस, आजको लागि यति नै, बाई बाई। नेक्स्ट भिडियोमा ढुङ्गा चढिरहेको खिच्दैन